Hey guys, welcome back to my channel in another vlog. म चाहिँ अहिले आएको छु माइत बिहान आएको खानासाना खाएर किनभनेपछि मेरो चाहिँ अस्ति नैदेखि पहिलेदेखि नै दाँतको प्रब्लम थियो। लाइक मैले पहिला चाहिँ दाँत सिमेन्ट भरिसकेको थिएँ तर पनि फेरि पनि के भएको थियो भनेपछि त्यो सिमेन्ट गएको थियो कुनै कुनै दाँतको अलिकति लापरवाहीले गर्दाखेरि अनि त्यो भएको भएर अनि लास्टै दाँतमा अड्किने भएको भएर चाहिँ म अस्ति चेकअप गराउन गएको थिएँ। अनि चेकअप गराउन जाँदाखेरि डाक्टरले के भन्यो भनेपछितिर मलाई दाँतको लाइक एक्सरे गरेर सबै चिज हेरेर गर्दै लाइक सर्ट हेर्नुभयो भने सर्ट्सहरू तपाईँले हेर्नुभयो मेरो च्यानलमा भनेपछि देख्न सक्नुहुन्छ कि मेरो 2 दिन कस्तो थियो भनेर दुईचोटि चाहिँ म गएको थिएँ हस्पिटल। आज चाहिँ मेरो थर्ड टाइम थियो हस्पिटलमा जानु। फर्स्ट टाइममा चाहिँ एक्सरे गरेर चेकअप गरेर डाक्टरले भने कि आरसिटी गर्नुपर्छ भनेर। आरसिटी भनेको चाहिँ एउटा हुँदो रहेछ कि त्यो दाँतमा त्यो नक्कली दाँत हुन्छ नि त्यसलाई हाल्नुपर्ने हुँदो रहेछ। अनि प्राइभेटमा गएको भए झन् महँगो लाग्ने थियो। म त सरकारीमा गएको थिएँ। अनि प्लस के भनेपछि त्यो मेरो चाहिँ यहाँ यता तलतिर अनि यहाँनिर अनि माथि किराले खाएको थियो भनेपछि प्लस मेरो चाहिँ बुद्धि बङ्गरा जुन हुन्छ त्यो चाहिँ यहाँ चाहिँ लास्टै त्यो दाँतको लाइनमा थिएन कि साइडमा थियो पुरा के अरे उछुटेको थियो कि। अनि त्यस्तो हुँदाखेरि चाहिँ मेरो एकदम दुखिरहेको थियो। अनि त्यस्तो भइसकेपछि नसार्न मिल्ने न केही गर्ने मिल्ने। अनि मैले चाहिँ त्यो दाँत फाल्ने भनेर गएको थिएँ। अनि डाक्टरले पनि फाल्नुपर्छ भनेर भने त्यसलाई सार्न मिल्दैन केही गर्न मिल्दैन तपाईँले त्यो दाँत फाल्नु नै पर्छ भनेपछि थियो मैले त्यो दाँत फाल्ने भनेर गएको थिएँ। जुन दिन म फर्स्ट टाइम गएको थिएँ त्यो दिन चाहिँ मैले दाँत फालेँ यतापट्टि माथिपट्टिको दाँत फालिसकेपछितिर अनि डाक्टरले सबै एक्सरे गराइसकेपछि डाक्टरले के भन्यो भनेपछितिर यहाँनिरको दाँतमा चाहिँ आरसिटी गर्नुपर्छ जुन चाहिँ भित्र दाँत चाहिँ पुरै किराले खाएको कि केले खाएको आई डोन्ट नो खाएर पनि पुरै के अरे त्यो खोबिल्टो परिसकेको छ भनेर यहाँ साफ गरिदियो फर्स्ट दिनमा। अनि फर्स्ट दिनमै यहाँको बुद्धि बङ्गरा निकालिदिएको थियो। अनि सेकेन्डचोटि जाँदाखेरि चाहिँ त्यो डाक्टरले चाहिँ यहाँ साफ गरेर रुई र क्याल्सियम हालेर चाहिँ यसलाई यसरी चाहिँ ढाकिदिँदो रहेछ। अनि सेकेन्ड टाइम साफ गरेर साफ गरिदिने उ गर्ने गरेपछितिर थर्ड टाइम आज गएको थिएँ म। अनि आज पनि त्यही गरिदियो र प्लस डाक्टरले के भन्यो भनेपछि 4 चोटि आउनुपर्छ भनेको थियो। अनि थर्ड टाइम त्यो गरिसकेपछितिर अनि आज म गएको थिएँ हस्पिटल। अनि डाक्टरले भन्नुभयो हजुर आज फ्राइडे सन्डेतिर आउनु सन्डे आएपछितिर दाँतको नाप लिनुपर्छ गरे नाप लिइसकेपछितिर अनि उनीहरूले चाहिँ त्यहाँ सायद त्यो दाँत बनाउँछ होला। अनि 3 दिन 4 दिन कहिले हुन्छ उसले फोन गरेर मलाई बोलाइसकेपछितिर म त्यहाँ गएर चाहिँ यहाँ चाहिँ आरसिटी गर्नुपर्छ। त्यो प्राइभेट हस्पिटलमा सायद एउटा दाँतको मैले सुनेअनुसार एउटा दाँत हालेको चाहिँ त्यो मेटलको जुन हुन्छ नक्कली दाँतको त्यो खोस्टा हो सायद होइन त्यो हालेको हुन्छ त्यसलाई चाहिँ नर्मल्ली 10-12 हजार पर्छ। तर सरकारी हस्पिटलमा चाहिँ एकदम सस्तो रहेछ है। यो दाँत हालेको चाहिँ 4 हजार र 12 हजार वाला छ। मैले चाहिँ राम्रोसँग डिसाइड गरेको छैन अझै पनि कुन चाहिँ हाल्ने भनेर। बट लेट्स सी। अहिले चाहिँ म यहाँ बसिरहेको छु साँझ चाहिँ म घर फर्किन्छु। अनि मैले चाहिँ धेरै दिन भएको थियो मासुहरू खान नमिल्ने भएको भएर खाएको पनि थिएन। अनि आजदेखि चाहिँ मासु खान मिल्छ अरे। अनि दिनमा 3-4 चोटि चाहिँ मुख हल्का पानी तातो पानी र नुनले साफ गर्नु होला नुन हालेर त्यसलाई मुख खुला गर्नु होला भन्नुभएको छ यो बुद्धि बङ्गराको लागि। अनि प्लस यहाँको दाँत चाहिँ केही पनि भएन अरे। यहाँको दाँतमा चाहिँ आरसिटी गर्नुपर्छ अनि माथिपट्टिको दाँतमा चाहिँ हामीले सिमेन्ट गर्नुपर्छ अरे। अनि प्लस मेरो स्वर यस्तो सुन्नुको सायद मलाई आफैलाई फिल भएको हुनसक्छ तर मेरो स्वर अलिक अर्कै सुनिरहेको छ मलाई चाहिँ रुगा लागेको छ त्यही भएर। सो लेट्स सी आजको दिन म के गर्छु भनेर। अनि हाम्रो चाहिँ अहिले म चाहिँ रेडी भइसकेँ। हाम्रो चाहिँ अनप्लान्ड घुम्न जाने कुरा भयो होइन। भाइ चाहिँ जिम जान्छ अरे अनि म मम्मी बुवा जाँदैछौँ ढकरी पार्कमा घुम्न यतिकै घुम्नको लागि। प्लस म चाहिँ रेडी भइसकेँ। मैले पेन्ट लगाएँ अनि यो चाहिँ भाइको टी सर्ट थियो कि मैले यहाँ लगाएको थिएँ मलाई एकदम मन परेर अनि यो टी सर्ट लगाएर चाहिँ म जान लागेको छु। आइतबार फेरि आउनुपर्ने काम छ नि त अनि त्यति बेला गरिदिन्छु ल्याइदिन्छु भनेर। अनि प्लस मैले चाहिँ आइलाइनर सुकाउनको लागि लगाएको हो। आइ एम रेडी अलमोस्ट रेडी भनौँ न। मम्मीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। लेट्स गो। चाहिँ रेडी भएर बसिसकेको छु। अब मम्मीहरू पनि रेडी हुँदै हुनुहुन्छ। त्यसपछि जान्छौँ हामी चाहिँ यहाँबाट ढकेरी चाहिँ कोलुपुरबाट उता बढ्छ। अनि त्यही भएको भएर चाहिँ हामी ढकेरी जान्छौँ। त्यसपछि म घरतिर धेरै वर्ष भयो मैले ढकेरी पार्क नदेखेको। लेट्स सी के कस्तो छ भनेर सबैलाई देखाउँछु पार्क कस्तो छ भनेर। म पनि हेर्छु। मान्छे रेडी भइसक्नु भयो
बजार जाँदैछु मामाको पसलतिर किनभने बेसी त्यहाँ अब त्यहाँबाट हल्का फुल्का नास्ता लिएर हामी ढकेरी पार्क जाने प्लानिङ भएको छ किनभने बेसीतिर ढकेरी पार्कमा चाहिँ हामी ड्राई पिकनिक गर्ने भन्ने सोचले जाँदैछौँ यो घुम्ने पनि सडन प्लान बनेको हो नि त अनि के लाग्ने हल्का हल्का नास्ताहरू लिएर जाने कुरा भइरहेको लेट्स गो कहाँ राइस हेलो हेलो बाई त्यो भाइले आयो भनेर त्यहाँबाट दिदी मलाई देखाउनु न अरे देखेकै छैन लेट्स गो नाउ ताता त रहेछ पकौडा पनि लाने यस छिटो छिटो तताइदिनु त ढिलो भयो हेर हेर यिनीहरू काम गरेको यहाँ भाडा दिने काम यिनीहरूको बिचरा होटल मामाको होटल खेलदेखि बहिनीहरूको यहाँ भाडा दिने काम भयो के पनि नरहेछ यहाँ चाहिँ हाम्रो मामाको होटल हो हाम्रो मामाको होटल चाहिँ यो के अरे यहाँनिर यता भित्रपट्टि नेपालगञ्ज मामाको मोमो सुकुटी चाउमिनहरू पनि पर्छ मिठो पर्छ भुटा पनि पर्छ बहुत मिठो पर्छ आफ्नै मान्छे बनाएको मनपर्छ तपाईँहरूले चाहिँ मैले चाहिँ टमाटर अनि पकौडी अनि अङ्कल कहाँबाट ल्याएर काखल यस्तो टेकिङ हल्का फुल्का नास्ता यो चाहिँ जाँदैछ जिमसम्म हामी जाँदैछौँ यहाँबाट मामाको पसलतिर फुलबारी हाम्रो नेपालगञ्जको हामी नेपालगञ्जको टिम अब जाँदैछौँ कुलपुरतर्फ यो चाहिँ हो हाम्रो हल्दारपुरको पार्क मिनी पार्क भनौँ न मिनी पार्क हो अनि यो चाहिँ हल्दारपुर टिम यो चाहिँ हाम्रो कुलपुरको चौरा यो चाहिँ हो चप्परा गौरी योबाट चाहिँ काठमाडौँ कागरभिट्टा अनि त्यसपछि जाँदो रहेछ स्कुलमा चाहिँ हाम्रो पहिला रनिङ सिल आउँदाखेरि मलाई याद छ होइन हाम्रो स्कुलमा रनिङ सिल आउँदाखेरि यो चाहिँ थियो है रनिङ सिल गर्ने ग्राउन्ड अनि यो स्कुल चाहिँ त्यति साह्रो डेभलप थिएन हामीले पनि अनि यसमा चाहिँ हामी आएको बेला चाहिँ रनिङ सिलमा चाहिँ अन्त भलिबल खेलाउनु ल्याउँथ्यो थियो अनि हामी चाहिँ खास राम्रो खेल्थेनौँ अनि हामीलाई घरमा खेल्थ्यौँ चाहिँ हो हाम्रो बाँके नेसनल पार्क हो त्यही भएर अझै छिटो छिटो जानुपर्ने हुन्छ त्यहाँ अगाडि चाहिँ हामीहरूले उ गर्नुभएको थियो त्यही हो हाम्रो ढकेरी पार्कको इन्ट्रान्स हामी चाहिँ आइपुग्यौँ मम्मीको फेभरेट प्लेस हुनेवाला यो किनभने चाहिँ यहाँ धेरै फुलफुल्या मम्मीलाई फोटो खिच्न भिडियो बनाउन धेरै काम लाग्नेवाला यो पार्कमा धेरै पार्क भयो अनि यो चाहिँ यहाँ चाहिँ पसल रहेछ लेट्स गो टु बाई सम कोल्ड ड्रिङ्क्स हियर ढकेरी पार्क लुक एट दिस यो चाहिँ ढकेरी पार्क यहाँ चाहिँ फुल्याला गाइज यस्तो फुलफुल्या आम्मामामामा हो न लुक एट दिस सबै टिकटकरहरूमा चाहिँ हुनुहुन्छ यहाँ हुनुहुन्छ हाम्रो टिकटकर दाजु फ्यान हो क्या हो लुक एट दिस यो फुललाई चाहिँ ब्लू सागे हो कि सेगे हो कि समथिङ के भन्दो रहेछ मेरो प्रोनाउन्सिएसन एकदम बकवास छ गाइज म्यानेज गर्नु होला प्लिज लुक एट दिस आम्मामा यस्तो धेरै फुल फुल्यो होइन कि यस्तो धेरै आँखाले नभ्याउनु फुल छ यहाँ त ओ उता पनि रहेछ हो रोजहरू गुलाबको फुल हो तर त्यहाँ जान अलाउड छैन देखेछ देख्दैछ अब हामी चाहिँ यतातिर बसेर खान्छौँ सकेसम्म चाहिँ यहाँनिर बस्नुपर्ने हुन्छ भुइँमा त्यहाँ बसेको भन्दा यहाँ बसेको राम्रैले हुन्छ आफूले नल्यायो भने नेचरसँग बसेर खाऊँ भन्छु कुर्सीमा बसौँ भन्नुहुन्छ यार यस्तो राम्रो नेचर छ झन् लेट्स गो है लेट्स गो अब चाहिँ उठ्नु पर्यो लेट्स गो चिज ठिक छ है फुलहरू फुलेको भएर पनि एकदम राम्रो देखेछ तर यही सिजनमा आयो भने चाहिँ फुल हेर्नको लागि चाहिँ द्याट्स गुड तर जाडो या फिर त्यो फुल नफुल्ने सिजनमा आयो भने चाहिँ खासै राम्रो त होइन त्यही पनि जस्ट लुक एट दैट पेट पूजा अनि त्यसपछि बल्ल अरू काम हो है यो चाहिँ ठुलो चाहिँ तपाईँलाई र बुवालाई हो सानो चाहिँ मलाई हो
चिसो हल्का हल्कै चिसो यस बुढाबुढीलाई एउटै चम्चा है त्यो धेरै खानेकुरा नल्याएको घर घर भात नखानेहरू हल्का फुल्का गयो यतिकै रमाइलो गर्न हाम्रो प्लानिङ चेन्ज भयो हामी घुमेछौँ मलाई पनि हालिदिनु त अचार बुढाबुढीलाई यो चिसो ठुलो ल्यायो भने हामीले अर्को ठुलोवाला खोजेको पाएन चिसो ल खोल्नु न राख्नु न ठुलोवाला धेरै त्यो अर्कोवाला थिएन कि अलि धेरै नै ठुलोवाला थियो त्यो धेरै ज्याउ हुन्छ भनेर नलिएको यो मलाई गिलास चाहिन्थेन भाइ म यतिकै खाइहाल्थेँ घरलाई हेर्नु मामाले भर्खर बनाउँदै हुनुहुन्थ्यो पायो पकड समस्या खायो भने छोरा आएर बसेछ जिब्रो मिठाउँदै कुकुरले चाहिँ जाँदा पनि पिछा नसोध्दो रहेछ एउटा न एउटा त आइहाल्नु समोसा 15 हो कि 20 हो 15 खानपिन कार्यक्रम सकिसक्यो मेरो कपडा र त्यो पछाडिको ब्याकग्राउन्डको फुल म्याच गरिरहेको चाहिँ लुक एट हिम यहाँ फोटोसुट हुन्छ मम्मीहरूको मम्मी बुवाको फोटोसुट गरिदिन्छु त्यहाँ चाहिँ ड्राई पिकनिक हामीले चाहिँ ड्राई पिकनिक अलि उवाला भयो त्यो कमकमवाला भाइ पनि थिएन अनि हामीले खासै नखानु घर गएर खाना पनि खानुपर्छ भनेर चाहिँ धेरै खाएनौँ एकछिन नेक्स्ट टाइम हामी यस्तो गर्न आउँछौँ कि आउँदैनौँ के गर्छौँ अहिलेको लागि चाहिँ फोटो खिच्यौँ सबैजनाको मम्मी रेडी भइसक्नु पर्दैन कस्तो लाग्यो तपाईँलाई पार्क पहिला नि हेरेको त ठिक छ त्यो हेर्दै ल्याएको तिमी त यो फुल हेर्न आउनुपर्छ तपाईँ फुलमा मिल्छ कि नै अनि यो पार्क चाहिँ खास 5 बजे बन्द हुन्छ अरे अनि तिनीहरूले हामीलाई भन्दा पनि भनेन 5 बजे बन्द हुन्छ भनेर 5 बजिसकेको छ मिल्दो रहेछ नि त जान मलाई थाहा छैन वाउ नाइस रोजेस भेराइटीको रोजहरू पाइन्छ लुक एट द रोजेस I'm so obsessed right now. Look at this. This one. I'm photoshoot हुँदै यहाँ के रे फेरि भन्नु त आइसक्यो 4:30 बजे आएर आधा घन्टा पनि नै खाँदा ठिक समय गइगयो बिचरा त्यहाँहरू जानु अझै खाँदै हुनु चाहिँ उठ्नु भनी त हामी चाहिँ बाटोमा अब फोटो खिच्दै फर्किँदैछौँ त्यहाँ चाहिँ चिलमा खाना खाँदै हुनुहुन्छ हामी चाहिँ आधा घन्टा अगाडि नै आएको थियौँ नास्ता खाँदा यताउता गर्दा टाइम भइगयो सब चाहिँ फोटो खिच्दै बाटो जाँदैछौँ हामी चाहिँ तर ठाउँ चाहिँ फोटो खिच्नको लागि बेस्ट छ है जसलाई भिराइरहन् फोटो खिच्नेर अब बर्थडे भिडियो हुँदैछ वाउ नाइस खतरनाक उता जाऊँ भनेको कि उता फुलमा मैले त टुलिप्स जस्तो देखेछ बर्ड अफ प्याराडाइज प्लान्ट भन्दो रहेछ होइन यो चाहिँ हो त केरा जस्तो पात हुन्छ अरे हो यस्तो खालको चाहिँ तर यो चाहिँ केराको पात चाहिँ होइन अरे है यो चाहिँ एक प्रकारको फुल हो कि बिरुवा के चाहिँ हो अरे अनि यहाँ चाहिँ चिजहरू चाहिँ तपाईँले चाहिँ डिफ्रेन्ट प्लान्ट देख्न सक्नुहुन्छ यो ठाउँमा किनभनेपछि यो चाहिँ हेर्दाखेरि त्यो एउटा त्यो के भन्छ अरे नर्सरी जस्तो चाहिँ यसलाई के भन्छ अरे बुवा यो सामान यो फुलहरू कहाँबाट ल्याएको हुन्छ अरे वन डिभिजन अनुसन्धान केन्द्र Yes, let's go and click some picture of her. फेरि पनि again भगवान let's click here. यो चाहिँ टुलिप्स जस्तो लाग्यो कि मलाई झ्याप्प हेर्दाखेरि छ अघि नै
फोटो खिच्न बसिसक्नु भयो आमामा भगवान्। फुललाई चाहिँ मयू पंखी धुपी भन्दो रहेछ। लुक एट दिस फ्लावर्स। नाच्नु न त। टाइम सक्यो भनेको 5 बजे हो, 6 भन्दा लागिसक्यो। यहाँ फोटो खिचेर राखेन, उता फोटो खिच्दैछन्। हामी यहाँ मम्मीको लौरे फुलमा खिच्न पर्ने रे फोटो, त्यही भएर हामी आएको छौँ। लुक एट दिस। यता नर्सरी फुलहरू ऊहरू छ, यतातिर कस्तो राम्रो राम्रो फुलहरू फुलेको छ। एज यु क्यान सी। लेट्स क्लिक सम पिक्चर हियर अल्सो। वन तथा वातावरण मन्त्रालय, वनस्पति विभाग, वनस्पति अनुसन्धान केन्द्र बाँके ढकेरी वनस्पति उपाध्याय ढकेरीको हो। यो चाहिँ बिहान 10 बजीदेखि साँझ 5 बजीसम्म चाहिँ खुल्दो रहेछ। आज रुल्स ब्रेक गरेर 6 भन्दा लागिसक्यो। यो चाहिँ मेन रोड हाइवे भएको भएर चाहिँ गाडीहरू चाहिँ एकदमै हिँड्छ होला यो बाटोबाट चाहिँ। सो हामी चाहिँ अब जान लागेको यहाँबाट। लेट्स गो। सोध्न चाहन्छु कस्तो भयो तपाईँको दिन? अलि ढिलो आयो, त्यही भएर मजाले खिच्नु पाइएन भने जसरी खिच्न पाएन, तर धेरै खिच्यो भन्नु न। कति घन्टा लाग्छ बुबा? हामी त्यहाँबाट घाँबाट यहाँ धेरै नै खिच्यौँ हामीले फोटो भिडियोजहरू चाहिँ। लेट्स गो। अनि यति नै हो। अब चाहिँ हामी घर जान्छौँ। अनि आजको दिन चाहिँ मलाई चाहिँ एकदम एकछिनको लागि चिल नै थियो भनौँ न। एकदम रमाइलो चिल एकछिनको लागि धेरै राम्रो थियो। अनि द्याट्स इट फर टुडे। कसैलाई प्लिज कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। टेक केयर।